सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 177 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट पछिल्लो 24 घण्टामा नेपालमा 177 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3126 जनाको नमुना परीक्षण गर्दा 177 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 41 जना संक्रमित निको भएका छन्। निको हुनेको तुलनामा थपिनेको संख्या धेरै हुँदा सक्रिय संक्रमितको संख्या 873 जना पुगेको छ। कोरोना संक्रमणका कारण 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। थप 74,907 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जनकपुर धामका सामुदायिक विद्यालयहरू 1 महिनाका लागि बन्द हुने भएको छ। विद्यालयमा एक शैक्षिक सत्रमा हिउँदे बिदा र वर्षे बिदा गरी दुवै 45 दिन पठन पाठन बन्द रहने व्यवस्था भए अनुसार उपमहानगरपालिका अन्तर्गत सञ्चालित सामुदायिक विद्यालयहरूमा पालिकाको शैक्षिक क्यालेन्डर बमोजिम असार 29 गतेदेखि साउन 26 गतेसम्म वर्षे बिदा दिएको शिक्षा महाशाखाका प्रमुख मेही लाल यादवले जानकारी दिनुभयो। मंगलबार एक सूचना जारी गर्दै यादवले विद्यालयहरूमा पठन पाठन बन्द हुँदा पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र योजना तथा अनुगमन शाखा सानो ठिमी भक्तपुरको पत्र अनुसार सबै विद्यालयहरूका प्रधानाध्यापकलाई वर्षे बिदा भरी उपमहानगरपालिकाको सम्पर्कमा रहने भनेका छन्। त्यस्तै विद्यालयका पूर्व निर्धारित कार्यक्रमहरू कक्षा 11 र 12 मा भर्ना तथा प्राविधिक शिक्षा सम्बन्धी गतिविधि लगायतका कार्यक्रमहरू यथावत सञ्चालन रहने उपमहानगरपालिकाले जनाएको छ। जनकपुरबाट 1 मिटर ब्याजी पक्राउ परेका छन्। धनुषाको धनुषाधाम नगरपालिका 5 बस्ने 41 वर्षीय सुरेश यादवलाई प्रहरीले पक्राउ गरेको हो। उनी सहित स्थानीय शिवशंकर शाह लगायतले विभिन्न व्यक्तिहरूलाई 5 गुणासम्मको कपाली तमसुक बनाई ऋण लगानी गरेको र सो बापत जग्गा जमिन राजीनामा पास गराई मिटर ब्याजमा ऋण दिने गरेको आरोपमा प्रहरीले यादवलाई पक्राउ गरेको हो। मिटर ब्याजी यादवले सभा ब्याज लगायतको रकम भुक्तानी गरे पश्चात पनि ऋणीलाई कपाली तमसुक फिर्ता नगरी ब्याजको समेत ब्याज लिई ठगी गरेर फरार रहेको यादवलाई जनकपुरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पक्राउ परेका यादवमाथि ठगी मुद्दामा म्याद थप गरी अनुसन्धान कार्य गरिरहेको प्रहरीले जनाएको छ। विद्युत सर्ट सर्किट भई सर्लाहीमा 2 तल्ले घरमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। मंगलबार दिउँसो करिब 12 बजेको समयमा सर्लाहीको हरिवन नगरपालिका 2 पाकरगाछी बस्ने मनहरी मैनालीको काठको घरमा आगलागी हुँदा 20,95,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। 2 तल्ले घरमा आगलागी हुँदा इलाका प्रहरी कार्यालय हरिवन सर्लाहीबाट खटेको प्रहरी टोली दमकल र स्थानीयको सहयोगमा 12:30 बजे नियन्त्रणमा आएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। उक्त आगलागीमा मानवीय चौपाया क्षति भएको छैन। आगलागीबाट घर, लत्ता, कपडा, भाडा बर्तन, फर्निचर, अन्नपात्र, नगद 2 लाख जलेको सर्लाही प्रहरीले जनाएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लिउ लियानचाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। नेपालको 4 दिने भ्रमणमा रहनुभएका प्रमुख लिउले मंगलबार बिहान भक्तपुरको बालकोट स्थित एमाले अध्यक्ष ओलीकै निवासमा पुगेर भेटवार्ता गर्नुभएको हो। सो भेटवार्तामा एमाले नेताहरू प्रदीप ग्यावाली, राजन भट्टराई, विष्णु रिमाल लगायतका समेत सहभागी भएका थिए। आइतबार काठमाडौँ पुग्नुभएका लिउले सोही दिन प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्नुभएको थियो। सोमबार उहाँले नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको थियो। भेटवार्ता विषयमा जानकारी दिँदै नेकपा एमालेको विदेश विभाग प्रमुख राजन भट्टराईले 2 पक्ष र 2 पार्टी बीचको सहकार्य र विगतमा भएका सहयोगको विषयमा छलफल भएको जानकारी दिनुभयो। रूपमा अगाडि बढाउन चाहेको कुरा चीनका तर्फबाट राख्नु भएको छ भने नेपालका तर्फबाट हामीले जुन विगतदेखि नै लिँदै आएको चीनप्रति एक चीनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट उहाँले राख्नुभयो। त्यसभन्दा बाहेक खास गरी अब 2वटा पार्टीका बीचमा, यद्यपि हामी 2टा देशका 2टा छुट्टै पार्टी हौँ
हामीले हाम्रो देशको परिस्थिति अनुसार हाम्रो विचारहरू निर्माण गरेका छौँ। हामीले मार्क्सवादलाई हाम्रो देशको परिस्थिति, यहाँको आन्तरिक स्थिति, यी सबै कुरालाई ध्यानमा राखेर व्याख्या गरेका छौँ भने चिनियाहरूले चिनिया खालको व्याख्या गरेका छन् मार्क्सवादको र त्यसअनुसार अगाडि बढेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा हामी आफ्ना देशको आफ्नो स्वतन्त्र हिसाबको आन्दोलन अगाडि बढाइरहेका छौँ। नेपालले लिने नीतिका बारेमा, नेपालले गर्ने निर्णयका बारेमा नेपाल स्वतन्त्र हिसाबले त्यो निर्णय लिन्छ, जुनसुकै विषयमा होस्। र त्यसै गरी चिनियाहरूले पनि त्यस मामलामा त्यसै हिसाबले लिने हो। हामीले हाम्रो यो मैत्रीपूर्ण सम्बन्ध र यो सम्बन्धलाई अहिले जुनसुकै परिस्थितिहरू अगाडि बढे तापनि विगतमा जुन जस्तो हिसाबबाट हामी अगाडि बढेका हौँ त्यही हिसाबबाट अगाडि बढ्नु नै उचित हुन्छ भन्ने जस्ता विषयमा उहाँहरूका बिचमा सघन कुराकानी भएको छ। उहाँहरूको अरू कुनै छैन। नेपालले लिने नीति, नेपाल स्वतन्त्र राष्ट्र हो, सार्वभौमसत्ता सम्पन्न मुलुक हो। यो मुलुकले आफूले लिने नीतिका बारेमा हामी सम्मान गर्छौँ। हामी सँगै के भन्दाखेरि हामी एउटा छिमेकी मित्र राष्ट्रहरू हौँ। हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा अरूसित कस्तो सम्बन्ध रहन्छ त्यसका आधारमा हामी नेपाललाई हेर्दैनौँ। हामीले नेपाललाई नेपाल र चीनको हितमा, पारस्परिक समानताका आधारमा, पारस्परिक लाभका आधारमा र दुईटा सार्वभौमसत्ता सम्पन्न र स्वतन्त्र मुलुकहरू जसरी हामी विगतमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै आएका थियौँ त्यही निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भनेर भन्नुभयो। उहाँहरूले के भन्नुभयो भने तपाईहरू विचार मिल्नेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, तपाईँहरूको कुरा हो, तर यस मामलामा चीनले यसो गर्नुहोस्, यसो नगर्नुहोस् भनेर हामीले भन्ने हामी त्यो ठाउँमा छैनौँ, हामी भन्न चाहदैनौँ। त्यो तपाईँहरूको आन्तरिक मामला हो भन्ने छ उहाँहरूको नीति। त्यस्तो पोजिटिभ भनेर मतलब चाहिँ उहाँहरूले एक्सप्लिसिटली हामीलाई तिमीहरू भए हुनाले यस्तो हो, यो भएको हुनाले यो हो भन्ने किसिमको छैन। तपाईँहरू एउटा कुरा म के भन्न चाहन्छु भने यो राष्ट्रको दुईटा मुलुकका बिचको सम्बन्धमा विचारको कुरो हुँदैन। दुईटा मुलुकको सम्बन्ध दुईटा राष्ट्रिय हितका आधारमा हुन्छ। चीनले चीनको राष्ट्रिय हित हेर्छ, चिनिया कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीहरूले नेपालको राष्ट्रिय हित हेर्ने हो। हाम्रा दुईटा राष्ट्रिय हित हेरेर हाम्रा नीतिहरू अगाडि बढाउँदा जहाँ हामी सहकार्य गर्ने स्थिति बन्छ त्यो सहकार्य गरेर अगाडि बढ्छौँ। जुन कुरामा हामी फरक ठाउँमा उभिने स्थिति हुन्छ फरक ठाउँमा उभिन्छौँ। प्रमुख लिउले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरी नेपाल भ्रमण टुङ्ग्याउनुहुनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लिउ लियान्चो बीच भेटवार्ता भएको छ। मंगलबार अपराह्न अध्यक्ष नेपाल र लियो बीच काठमाडौँको एक होटलमा भेटवार्ता भएको हो। भेटपछि सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले नेपाल र चीन बीचको सम्बन्धका बारेमा कुरा गरेको बताउनुभयो। उहाँले चिनिया पक्षबाट नेपाली भूमिको प्रयोगका बारेमा कुरा राखेको र आफूले कुनै देशलाई पनि नेपाली भूमि प्रयोग गर्न नदिने प्रश्न पारेको बताउनुभयो। अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट र चीनको कम्युनिस्ट जनवर्गीय संगठनका बारेमा पनि कुरा भएको बताउनुभयो। उहाँले चीनसँग नेपालको कुनै समस्या नभएको कुरा राखेको भन्दै अझ चीन र नेपाल बीचको सम्बन्धलाई सुमधुर बनाएर लैजाने कुरा राखेको बताउनुभयो। अध्यक्ष नेपालले चिनिया पक्षले नेपाल र चीन बीचको सम्बन्ध सुमधुर रहेको कुरा चर्चा गर्दै विभिन्न पार्टीसँगको सम्बन्धलाई बलियो बनाउन चाहेको कुरा राखेको उल्लेख गर्नुभयो। लिउले आफू विदेश विभाग प्रमुख भएपछि पहिलो प्राथमिकता नेपाललाई दिएको कुरा राखेको भन्दै अध्यक्ष नेपालले दुई पक्ष बीचको भेटवार्ता फलदायी भएको बताउनुभयो। मण्डलसँग हाम्रो पार्टीको पनि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट हामी दुईटै पार्टीको बिचमा कुराकानी भए, प्रतिनिधिमण्डलको बिचमा भए र कसरी नेपाल र चीन बिचको सम्बन्धलाई अझ घनिष्ठ बनाउन सकिन्छ, अझै सम्बोधन कसरी बनाउन सकिन्छ भन्ने पक्षदेखि लिएर दुई पार्टी बिचको सम्बन्धलाई पनि कसरी हामी चाहिँ अझै विस्तार गर्न सक्दछौँ, बलियो बनाउन सक्दछौँ भन्ने कुरा पनि भएका छन्। त्यसै गरी अब चीनबाट नेपालले, नेपालबाट चीनले पारस्परिक रूपमा सिक्नुपर्ने कुराहरू पनि छन्। यसको निम्ति डेलिगेसनहरू, विभिन्न डेलिगेसनहरू, पार्टी डेलिगेसन होस्, पार्टीका जनवर्गीय सङ्गठनहरू होस् या विभिन्न विषयसँग जोडिएका विज्ञहरूको डेलिगेसन होस्, त्यो आदान प्रदान हुने कुराहरूको बारेमा पनि कुराकानीहरू भएको छ र हामीले नेपालको नीति चीनप्रतिको एकदम स्पष्ट छ भनेर बताएका छौँ। नेपाल एक चीन नीतिमा दृढ छ र चीनको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप को नेपाल पक्षमा छैन, नेपालको भूमिलाई प्रयोग गर्न दिने पक्षमा छैन
चाहे तिब्बतको इस्यु होस् चाहे ताइवानको, यो सबै चिनको आन्तरिक मामिला हो भन्ने हामीले राखेका छौँ र चिनसितको सम्बन्धमा हामीले कुनै समस्या पाएका छैनौँ र यो सम्बन्धलाई अझै अघि बढाएर लानुपर्छ भन्ने कुरामा हामीले जोड दियौँ। पछि रोजेको चर्चा गर्दै यसलाई नेपाललाई महत्त्व दिएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। कोभिड-19को अझै पनि प्रकोपबाट विश्वमुक्त भन्ने भइन सकेको अवस्थामा पनि नेपालमा आउने कुराप्रति उहाँले खुसी व्यक्त गर्नुभएको छ र फर्केपछि फेरि पनि उहाँले क्वारेन्टाइनमा बस्नुपर्ने 10 दिनसम्म, त्यसको बावजुद पनि यहाँ म आइपुगेको छु भन्ने कुराको उहाँले चर्चा गर्नुभएको छ। अर्थात् कुराकानी अत्यन्तै राम्रो वातावरणमा भएको छ र सम्बन्धलाई बलियो बनाएर लिएर जाने कुरामा हामी दुईटै पक्षले जोड दिएका छौँ। अध्यक्ष नेपालले दुई देश बीचको सम्बन्धलाई बलियो बनाएर लैजाने कुरामा दुवै पक्षले कुरा राखेको उल्लेख गर्दै नेपालका कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढे राम्रो रहेको प्रमुख लियुले राख्नु भएको बताउनुभयो। गत आइतबार 4 दिने नेपाल भ्रमणमा आउनुभएका विदेश विभाग प्रमुख लियुले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरिसक्नु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कमिटीको बैठकमा मर्यादा क्रम निर्धारण सम्बन्धी मस्यौदा छलफलका लागि पेश भएको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले मर्यादा क्रम निर्धारण सम्बन्धी मस्यौदा छलफलका लागि पेश गर्नुभएको पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। त्यस्तै बुधबार नेता रामचन्द्र पौडेल सहितको केन्द्रीय सदस्यहरू चित्रलेखा यादव, उमा रेग्मी, जीप छिरिङ लामा, पद्मनारायण चौधरी, आनन्द प्रसाद ढुङ्गाना, शङ्कर भण्डारी, मीन बहादुर विश्वकर्मा, श्याम कुमार घिमिरे, कल्याण कुमार गुरुङ, मोहन बहादुर बस्नेतले आफ्नो धारणा राखेका थिए। त्यस्तै केन्द्रीय सदस्यहरू रमेश लेखक, अमृत अर्याल, करण बहादुर बुढा, डाक्टर गोपाल दहित, योगेन्द्र चौधरी, गेहेन्द्र गिरी, चन्द्र बहादुर केसी, मानन बहादुर नेपाली, उमेश जङ्गराय माझी, उदय शमशेर राणा, जित जङ्ग बस्नेत, गोविन्द बहादुर शाह, राजेन्द्र कुमार केसीले पनि आफ्नो धारणा राखेका थिए। को सिलसिलामा के कस्ता कमी कमजोरी रहे त्यसलाई पनि मध्यनजर राखेर समयमै यो साउनभित्र नै यो के अरे गठबन्धनको टुङ्गो लगाउने र भाद्रभित्र नै पार्टीको टिकट टुङ्गो लगाइसक्नुपर्छ। समयमा त्यो भयो भने अनि हाम्रो आफ्ना कुराहरूलाई चाहिँ समयमै स्पष्ट ढङ्गबाट जनताको बिचमा राख्न सकिन्छ र परिणाम राम्रो आउँछ। र सँगसँगै साथीहरूले अब जति पनि पार्टीभित्रका असन्तुष्टि अथवा फरक मतका विषयवस्तुहरू छन्, केन्द्रीय समितिभित्रै ती कुराहरू चाहिँ राखिदिँदाखेरि बरु यहीँ जति कुरा राखे भयो त्यसको लागि बाहिर नै त्यो गएर भन्नुपर्ने स्थिति नआउँदा राम्रो हुन्छ। त्यसो भयो भने हाम्रो चाहिँ एकता र हाम्रो जुन लक्ष्यप्रति हामी सबै एकजुट छौँ भन्ने कुराहरू त्यो सन्देश जनताको समितिमा बोल्न पाइएन। त्यसकारण अन्त गएर बोल्नु पर्यो। बिजीको सरकारको बेलामा पछि व्यापक रूपमा भ्याक्सिनेसन ल्याएर अहिले चाहिँ सहज जीवन भएको छ, हामी चाँडै बिर्सिन्छौँ, यो राम्रो भएको कुराहरू चाहिँ बिर्सिन्छौँ। त्यस्तै गरेर चाहिँ ठुलो भ्रष्टाचार सुस्पष्ट भएर पारित भएको छ र एउटा सन्तुलित नेपालको आवश्यकता र स्वार्थमा आधारित विदेश नीति सञ्चालन भएको छ। आफ्ना कुराहरूलाई हामीले सुस्पष्ट ढङ्गबाट सबै मित्र राष्ट्रका प्रतिनिधिहरूलाई हामीले चाहिँ राख्न थालेका छौँ। समग्रमा मलाई लाग्छ सन्तोषजनक छ र हामीले यसमा असन्तुष्ट हुनुपर्ने कारण छैन। यद्यपि यो गठबन्धन सरकारको लिमिटेसन हुन्छ। त्यो लिमिटेसन भनेको के हो भने निर्णय समयमा गर्न कठिन हुन्छ। सबै गठबन्धनमा दलमा रहेका नेताहरूसँग छलफल गर्नुपर्ने, निष्कर्ष निकाल्न चाहिँ समय लाग्ने, नियुक्तिहरू चाहिँ गर्न चाहिँ समय लाग्ने, निर्णयहरू चाहिँ विवादमा पनि आए। अब त्यो सम्पूर्ण कुरो चाहिँ हाम्रो पार्टी सभापति प्रधानमन्त्रीको ले नै सम्पूर्ण कुरो, यद्यपि उहाँ चाहिँ सरकारको चाहिँ नेतृत्वमा हुनुहुन्छ तथापि पनि त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ।
दिलमान पाखरिन, महेन्द्र कुमारी लिम्बू, रामहरि खतिवडा, सरस्वती बजमई, प्रकाश रसाइली स्नेही, रङ्गमती शाही, कुन्दनराज काफ्ले, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, नानु बास्तोला र सुशीला थिङले पनि धारणा राखेका थिए। मंगलबारबाट सुरु भएको बैठक बिहिबार दिउँसो 1 बजे पुनः पार्टी केन्द्रीय कार्यालय सनेपामा बस्नेछ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पार्टीका केन्द्रीय कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवले एकलौटी र स्वेच्छाचारी प्रवृत्ति देखाएको आरोप लगाउनु भएको छ। अध्यक्ष भट्टराईले पार्टीमा ठूलो बन्नका लागि एकलौटी र स्वेच्छाचारी ढंगबाट पार्टीका गतिविधिहरू गरेको आरोप लगाउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित केन्द्रीय कार्य समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले संख्यात्मक रूपमा अनि आफ्नो पक्षमा नै बहुमत रहेको दाबी समेत गर्नुभयो। अध्यक्ष भट्टराईले अर्को अध्यक्ष यादव पक्षले बैठक अवैध भनेको प्रति लक्षित गर्दै यादव पक्षले इतिहासलाई भुलेर गरेको कुरा कुनै सत्यता नरहेको जिकिर गर्नुभयो। अध्यक्ष भट्टराईले तात्कालीन कार्यकारिणी अध्यक्ष महन्त ठाकुर अल्गिएपछि खाली रहेको पदमा समेत जनजातिलाई राख्ने आफ्नो प्रस्तावलाई अध्यक्ष यादवले नमानेको बताउनुभयो। उहाँले पार्टी दर्ता गराउँदा देखेको आफ्नो सपनामा कुठाराघात भइरहेको बताउनुभयो। अध्यक्ष भट्टराईले पार्टीमाथि ठूलो संकटको बादलमा डारिएको उल्लेख गर्दै पार्टीलाई रूपान्तरण गरेर अघि बढ्न नसके झनै ठूलो दुर्घटना निम्तिने बताउनुभयो। उहाँले अर्का अध्यक्ष यादवलाई न तर्सिना चुनौती दिँदै अवैध ढंगबाट गलत मनसायका साथ बोलाएको गुटको बैठकलाई मान्यता नदिने प्रश्न पार्नुभयो। अध्यक्ष भट्टराईले नेपालका दल र सरकार नसचिए श्रीलङ्काकै बाटोमा देश पुग्ने दावी गर्नुभयो। उहाँले नेपालमा पनि सरकार र राजनीतिक दलहरूमा आसेपासे र अहंकारी प्रवृत्तिको विकास भइरहेको उल्लेख गर्नुभयो। त्यस्तै अध्यक्ष भट्टराईले राज्य सत्तामा गएकोले राज्य सत्ताको दुरुपयोग गरिरहेको उल्लेख गर्दै सत्तामा जाने भनेकै देश लुट्नका लागि भएको दावी गर्नुभयो। कतिपयले बाबुरामले नेतृत्व खोज्यो अरे। मैले त त्यति बेला सुरुदेखि नै पार्टी एकता समाजवादी पार्टी बनाउने बेलादेखि राष्ट्रिय जनता पार्टी बनाउने बेलादेखि निरन्तर भने यो साँच्चै नै यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो भने, हिमाल पहाड तराई मधेसको साझा पार्टी बनाउने हो भने यसका जुन विभिन्न जातिहरू छन्, भाषिक समुदायहरू छन्, तिनलाई क्लस्टरमा जोड्दा 3वटा क्लस्टर मूलतः हुन आउँछ। एउटा तिब्बती बर्मेली भाषा परिवार बोल्ने समुदाय, जाति, राष्ट्रियता जसलाई हामीले जनजाति भन्छौँ। अर्को तराई मधेसमा बसोबास गर्ने एउटा समुदाय जसमा मधेसी र थारू समुदाय पर्छ र अर्को पश्चिमी पहाडमा मध्य पहाडमा बस्ने खस आर्य समुदाय हो। यो मुख्य तीनटा जनजातीय क्लस्टर छन् र त्यसका महिला, दलित त त्यसैका चाहिँ अङ्गहरू हुन्। तिनीहरूको प्रतिनिधित्व हुने गरी नेतृत्व समावेशी सामी बनाउनु पर्छ भन्ने मैले डे 1 देखि स्थापना कालदेखि निरन्तर मैले भन्दै आएको थिएँ। पहाडिया पार्टी पनि होइन, यो मधेसी पार्टी पनि होइन, यो जनजाति पार्टी पनि होइन, यो सबै समुदायको प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी हो, राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ। तर मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भय हो कि शङ्का हो कि पटक ज्यान गयो, उहाँले मान्नु न, आजसम्म मान्नु भएको छैन। तै पनि हामीले मान्यौँ, ल भइगयो भनेर मैले मान्दिएँ। साथीहरूले मान्नु हो, म त गर्नुपर्छ भनिरहेको थिएँ। तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति, केन्द्रीय समिति एकापट्टि छ, पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ, हेडक्वार्टर बनाऊँ 3जनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा। तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो, विधानले त्यही भन्छ। उहाँले बैठकै नबोलाएपछि के गर्ने? त्यसपछि हामीसँग कार्यकारिणी समिति छ, त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले भने यो स्थानीय निर्वाचन पछि त 2 महिना समय बितिसक्यो नि, कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो, उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू आयो। यस्तो पनि कहीँ तरिका हुन्छ र त्यसपछि त्यसै हामी संहितामा गइसक्यौँ, जहाँ गएर बैठक गर्दा पनि हुन्छ। तर यो गर्मीको बेलामा अलिकति सिजन मिलाउँदा पनि हुन्छ नि त। भने अहिले वीरगन्जमै गर्नुपर्ने, त्यत्रो बाध्यात्मक कारण त केही पनि थिएन भने यसको बुझ्नुहोस्, तपाईँ आफै बुझ्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यस्तो तरिकाले हामीले जुन सपना देखेर वैकल्पिक शक्ति बनाउने, हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गऱ्यौँ, त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ।
हो त्यसैलाई निवारण गर्नको निम्ति हामीले जुन यो विस्तारी बैठक बोलाएका छौँ, यहाँ हामीले यो केही पनि नभनिकन सबै साथीहरूलाई केन्द्रीय समितिको मात्रै बुद्धि नै भन्न चाहेको थियो। हामी आफैले बनाएको सङ्गठन पार्टी हामीले किन विभाजन गर्छौँ? आफैले जन्माएको सन्तानलाई बाबुआमाले किन मार्छन् भन्नुहोस् त? मार्छ कुनै बाबुआमाले आफ्नो जन्माएको अपायकमा बेमौसम्म तपाईँले उहाँलाई चाहिँ राख्नुभएको छ। त्यो बैठक तुरन्त स्थगित गर्नुहोस् र यहाँ आउनुहोस्, हामीसँग सल्लाह गरेर सबैसँग सल्लाह गरेर यहाँ आउनुहोस्। तपाईँले साथीले कन्भिन्स गरेर अर्को बैठक राखौँ। त्यो बैठकमा राखेर हामीले हाम्रा कुराहरू हामीले राख्छौँ। यदि हामीले साथीहरूलाई बुझाउन सकेनौँ, हाम्रो नियत खराब रहेछ भने तपाईँले त्यहाँ नङ्ग्याउनुलाई हामी तयार भएको मान्छे बल्ल पार्टीको विधि र विधानको हिसाबमा अध्यक्ष भट्टराईले धन प्रयोग गरेर चुनाव जित्ने र फेरि राज्य सत्तामा पुगेर राज्य सत्ताको दुरुपयोग गर्ने यो दुष्चक्रमा नेपाल फसेको दावी गर्नुभयो। उहाँले नेपाल पनि श्रीलङ्का जस्तै गम्भीर सङ्कटमा रहेको उल्लेख गर्नुभयो। त्यसैगरी पूर्व मन्त्री महेन्द्र राई यादवले पार्टीको रूपान्तरण नै अहिलेको आवश्यकता रहेको बताउनुभयो। बहुमतको निर्णय पालन गर्नुपर्ने, बोल्न सबैले पाउनुपर्ने, बैठकबाट वञ्चित गर्नु भनेको यो कस्तो प्रकारको लोकतन्त्र हो, कस्तो प्रकारको पार्टीको अनुशासन हो? त्यहाँबाट हामीले चुत दुखेकै हो, हामीले भनेकै हौँ यो कुराहरू। बैठकबाट वञ्चित गर्नु भनेको एउटा पार्टीको अध्यक्ष भनेर सबैलाई बनाउनु पर्दछ, जानकारी गराउनु पर्दछ, त्यसमा छलफल गर्नु पर्दछ। पहिले 3 जनामा गर्नु पर्थ्यो, त्यसपछि गरिएन। केही साथीहरूलाई अनुपस्थिति गराएर आफ्नै ढङ्गको पार्टी चलाउने हो भने किन हामीले लोकतन्त्रको कुरा गर्छौँ? किन हामी विधानमा लेख्छौँ? त्यहाँबाट एउटा परिस्थिति निर्माण भयो। हामीले बिचमा बारम्बार कुरा उठ्यो, ठिक छ एउटा अध्यक्ष भएन भने विधानसम्म 2टा अध्यक्ष राख्दौँ, नाम पनि हामीले राख्यौँ, एउटा जनजाति कसैलाई राखिदिनुहोस्, भएन। त्यो कुरा पनि हामीले थाती राख्यौँ, ल विधान अधिवेशनमा जाने। कहाँ हामीले कमी कमजोरी गऱ्यौँ? हामी एकताको पक्षधरहरू, किनकि अब नयाँ जनशक्ति पार्टी, पूर्वराज पार्टीहरू, हामीले जबसम्म एउटा महाधिवेशनको सेरोफेरोमा जान सकेन भने एउटा पार्टी बन्दैन। त्यहाँ जो मूल क्लस्टरभित्र धेरै क्लस्टरहरू छन्। हामी चाहन्छौँ कि सबै क्लस्टरहरूको प्रतिनिधित्व होस्, अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व होस्, सबै वर्ग समुदायका होइन, जो पहिचान र अधिकारको लागि सङ्घर्ष होइन, जुन होइन जनशक्ति छ, जुन नेतृत्व छ, जुन समुदाय छ, सबैको प्रतिनिधित्व होस्, सबैको साझा फुलबारी बनोस्। यस्तो जनता समाजवादी पार्टी एउटा लोकतान्त्रिक विधि प्रक्रिया र सबैलाई समेट्ने हिमाल, पहाड, तराब र वैकल्पिक शक्ति निर्माण गर्ने जुन हाम्रो सोच र चिन्तन छ, र जसलाई हामीले एउटा अभियानको रूपमा अगाडि बढायौँ, हामी मिल्यौँ। आज पनि म भन्न चाहन्छु साथीहरू, आज दुनियाँको इतिहास हेर्नुहोस्, यो देशको होइन सबै पार्टीहरूको स्थिति हेरौँ। आवाज बुलन्द गर्न दिने हामीले कहाँ जाने बोल्नको लागि? यही थलो बनाएको हो। यही साथीहरूलाई बोलाएर हामीले आफ्नो कुराहरू राख्न खोजेका हौँ। उहाँले पार्टीमा रूपान्तरण नभए देशव्यापी अभियानको रूपमा अगाडि जाने बताउनुभयो। राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 4 विधेयक पेश भएका छन्। बैठकमा गृहमन्त्री बालकृष्ण खानले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक, 2079 नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय पहिलो संशोधन विधेयक 2079 पेश गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक, 2079 यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पेश गर्नुभयो। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री शर्माले प्रज्वलनशील पदार्थको आक्रमण रोक्न आवश्यक भएकोले ऐन संशोधनको प्रस्ताव गरिएको बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उक्त विधेयकमाथि संशोधन प्रस्ताव राख्न चाहने सांसदलाई राष्ट्रिय सभा नियमावली 2075 बमोजिम यही असार 29 गते अपराह्न 2 बजे संशोधन प्रस्ताव दर्ता गर्न आग्रह गर्नुभयो। प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा मिति 2079 असार 29 गते अपराह्न 2 बजेभित्र संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2079 साल असार 30 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। त्यसअघि राष्ट्रिय सभाले सांसद अनिता देवकोटा प्रस्तावक र गंगा कुमारी बेलबासे जयन्ती देवी राय समर्थक रहेको विधेयकमाथिको संशोधनको सूचना सम्बन्धी प्रावधान निलम्बनको प्रस्ताव स्वीकृत गरेको थियो। प्रस्तावमा विशेष कारणवश विधेयकमा संशोधनको सूचना सम्बन्धी प्रावधान उक्त विधेयकको हकमा लागू गर्न नसकिने भएकोले अपराह्न 2 बजेसम्म कायम रहने गरी निलम्बन गरिने उल्लेख छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 को उपनियम 1 बमोजिम 72 घण्टाको संशोधनको अवधिलाई छुट्याई 24 घण्टा कायम गर्न सकिने व्यवस्था छ। राष्ट्रिय सभाको अर्को बैठक यही असार 30 गते बिहिबार बिहान 11 बजे बस्नेछ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकार र राजनीतिक दलको गैर जिम्मेवारका कारण संघीय संसदको उपसभामुख र उपाध्यक्षको रिक्त पदपूर्ति हुन नसकेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा गौतमले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनीतिक दलका लागि लाजमर्दो विषय भएको बताउनुभयो। उहाँले पुरुष सदस्य रिक्त भएको खण्डमा कुनै नपर्ने अवस्था हुने दावी गर्दै महिला रिक्त पदकै कारण प्रतिनिधि सभामा 4 वर्ष र राष्ट्रिय सभामा करिब 4 महिना यता पदपूर्ति हुन नसक्नु दुःखको विषय भएको बताउनुभयो। सदस्य गौतमले संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा भन्ने व्यवस्था गरेको भन्दै उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना गर्न नसकिने उल्लेख गर्नुभयो। उहाँले दुई मध्ये कुनै एक पदमा महिला अनिवार्य हुने कुरा संविधानले नै उल्लेख गरेको भन्दै पुरुष नभए पनि हुने तर महिला अनिवार्य हुनुपर्ने बताउनुभयो। सम्बन्धित पक्षको ध्यान आकर्षण गर्नको निम्ति मैले यो उल्लेख गर्दैछु। संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष भन्ने व्यवस्था छ र त्यसमा प्रतिनिधि सभाकोमा पनि र राष्ट्रिय सभाकोमा पनि उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना छैन। यसको अक्षर र भावनामा जानियो भने उपाध्यक्ष हर ठाउँमा अध्यक्षसित सँगसँगै उपाध्यक्ष छ र त्यसमध्ये एक अनिवार्य रूपमा महिला हुनुपर्नेछ। यसको अर्थ के पनि हुन्छ भने बरु पुरुष र महिला मध्ये पुरुष नभए पनि हुन्छ, महिला अनिवार्य हुनुपर्छ। किनभने महिला अनिवार्य भनेर लेखेको छ र यसको अर्थ के हो भने हामीले संविधान निर्माण गर्दाखेरि धेरै ठाउँमा एउटा पदमा महिला एउटा पदमा पुरुष राख्ने गरी बराबरी हक अधिकार छ भन्ने सन्देश दिनको निम्ति यो व्यवस्था गरिएको थियो। त्यही व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपति व्यवस्था भएको छ र सभामुख उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष पनि त्यही व्यवस्था अन्तर्गत भएको छ। म संविधान निर्माता पनि हुँ र हक हुन्छ कि मैले निर्माण गरेको संविधानका हरेक विषयमा म त्यसको व्याख्या गर्ने अधिकार पाउँछु। त्यसो भएर आज राष्ट्रिय सभामा उपाध्यक्ष नभएको 4 महिना भइसक्यो र अब यहाँ पुरुष र महिलाको पुरुष अध्यक्ष र महिला उपाध्यक्षको व्यवस्था हो। अध्यक्ष पनि महिला र उपाध्यक्ष पनि महिला हुँदा यो संविधानको भावनालाई असर गर्दैन। तर महिला अनिवार्य हुनुपर्छ जसमा संविधानको दुवै ठाउँमा लेखिएको छ। अब प्रतिनिधि सभामा त लाजमर्दो स्थिति भयो किनभने विगत झन्नै 4 वर्षदेखि त्यहाँ उपसभामुख नै छैन र त्यहाँ पुरुष सभामुख भएको हुनाले
त्यहाँ पनि महिलै हुने हो। यदि पुरुष अनिवार्य भनेर चाहिँ भनेको भए आज होइन 5 दिनमै त्यो खाली हुँदा बित्तिकै पुरा हुने थियो। यो के कारणले सरकारको पनि ध्यान गएको छैन, राजनीतिक पार्टीहरूको पनि ध्यान गएको छैन, अरू कसैको पनि ध्यान गएको छैन र हाम्रो यो राष्ट्रिय सभामा यो विषय प्रवेश गराउन म चाहन्छु र नेपाल सरकारका मन्त्रीजीले प्रधानमन्त्रीलाई र अरूलाई यहाँले पुर्याउनु हुनेछ भनेर भन्ने मेरो माग छ। गौतमले करिब 4 महिना यता राष्ट्रिय सभाको 4 समिति मध्ये 3वटामा सभापति नरहेको उल्लेख गर्दै सरकार, राजनीतिक दल, राष्ट्रिय सभाका अध्यक्ष, कार्यव्यवस्था समितिको ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकार र दलहरूको लापरवाहीप्रति महिला सदस्यहरूले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद देवेन्द्र दाहालले संसदमा अड्किएर बसेको विधेयकहरूको अवस्था हेर्नका लागि विशेष संसदीय समिति गठन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद दाहालले प्रतिनिधि सभा र राष्ट्रिय सभामा धेरै विधेयकहरू अड्किएर बसेकोले विशेष संसदीय समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले संसदमा अड्किएर रहेको र तथा विचाराधीन विधेयकलाई हेर्ने गरी दुवै सदनमा अनुगमन, सुपरिवेक्षण र सुझाव समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको बेवास्ताका कारण सदनमा विधेयक र कानुनहरू अल्पत्र परेको भन्दै सो समितिले विधेयकको अवस्थाको सम्बन्धमा कुनै पनि समयमा अनुगमन, सुपरिवेक्षण गर्ने र झकाउने काम गर्न सक्ने उल्लेख गर्नुभयो। सांसद दाहालले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको प्रति विरोध जनाउनुभयो। विगतमा केपी ओली नेतृत्वको सरकारले जे कुरा ल्याएको थियो विधेयकमा सोही कुरा ल्याएको भन्दै उहाँले सरकारले जे कुराको विरोध गरेको हो सोही कुरा ल्याएको बताउनुभयो। उहाँले सो विधेयकको सम्बन्धमा सभामुख अग्निप्रसाद सापकोटाले विगतमा सर्वोच्च अदालतमा मुद्दा हालेको भन्दै राष्ट्रिय सभाका अध्यक्षले सभामा छलफल गराउनु पूर्व सभामुखको धारणा पुरानै हो कि फेरिएको हो सोध्नुपर्ने बताउनुभयो। पक्कै पनि हो, यो संसद त सार्वभौम छ, अधिकार सम्पन्न छ भनेदेखि यस्ता विधेयकहरू हेर्ने गरी एउटा संसदमै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँमा यो विधेयकलाई हेर्ने एउटा स्पेशल एउटा अनुगमन, सुपरिवेक्षण र सुझाव समिति हुनुपर्छ भन्ने म प्रस्ताव राख्न चाहन्छु। किनभने सरकार के काममा अल्झिन्छ र विधेयकहरू अलपत्र परिरहेका हुन्छन्, कानुनहरू अलपत्र परिरहेका हुन्छन्। स्वाभाविक रूपले अघि मैले भने कानुन निर्माण सदनको, संसदको पहिलो काम हो भनेर, तर त्यसतर्फ ध्यान गइरहेको हुँदैन। त्यो समितिले, त्यो जुन हामी समिति बनाउँछौँ त्यसले विधेयकको अवस्थाको बारेमा जहिलेसुकै पनि अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, त्यसबारेमा सरकारलाई झकझक्याउने, आखिर त्यो बिजनेस दिने, त्यो विधेयक ल्याउने भनेको त सरकारले नै हो, त्यसको ड्राफ्ट पेश गर्ने भनेको त सरकारले नै हो। सुनवाई गर्दैन। जुन संविधानमा उल्लेख गरेका कुराहरू, कानुनमा उल्लेख गरेका कुराहरू जनताले किन नपाउने? पाउनु पर्यो। जनताले ती अधिकारहरू पाउनु पर्यो, ती अधिकारको सुनिश्चित गर्नु पर्यो। त्यसबारेमा अब हामीले बहस चलाउने कि नचलाउने, बहस चलाउनु पर्छ। अरू पनि धेरै कुराहरू छन् जो चाहिँ संसदले निकास दिनुपर्छ, पनि दिइसकेका छौँ। भनेदेखि यस्तो भन्ने, यो सभामुखले यसो भनेर जुन मुद्दा हाल्नु भएको छ, दिनै प्रावधानहरू राखेर त्यो विधेयक यहाँ ल्याइएको छ। यद्यपि त्यो विधेयक यहाँ छलफल होला, विधेयक ल्याइएको छ, तर अब एकचोटि त हाम्रो अध्यक्ष महोदयले पनि त्यस बारेमा छलफल गर्नुभन्दा अगाडि त सभामुख महोदयसँग छलफल गर्नु पर्यो। तपाईँको हिजोकै अडानमा हुनुहुन्छ कि के छ तपाईँको भन्नुभएको? आफैले पहिले के भनेर आएको थिएँ भन्ने सोच विचार नभएको एउटा निर्लज्ज संस्था हो र सरकार भनेको। त्यसकारणले गर्दा यस्तो खालको विधेयकहरू ल्याउँदाखेरि पनि के त भन्दा सरकार टिकाउने, सत्ता टिकाउने हिसाबले ल्याइएको अवस्था छ। त्यसैले मैले अघि के भने जनताको सहारे लिएर वा जनताको विश्वास जितेर होइन, कानुनी प्रबन्धमा तलमाथि गरेर सत्तामा बसिरहने परिपाटीको यो सरकारले सुरुवात गरेको छ। उहाँले वर्तमान सरकारसँग नैतिकता नरहेको बताउनुभयो। सांसद दाहालले शून्य समय र विशेष समयमा
प्रस्तुत विषयहरूको जवाब सम्बन्धित मन्त्रीले 5 दिनभित्र सदनमा उपलब्ध गराउनु पर्ने व्यवस्था भए पनि मन्त्रीहरूले जवाब नदिने गरेको बताउनुभयो। उहाँले जवाब नदिने मन्त्रीहरूलाई नियमावलीको व्यवस्थाअनुरूप मुद्दा हाल्न पनि बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर परिवर्तन गरेको भन्दै आरोपका विषयमा छानबिन गर्न गठित विशेष समितिले मंगलबारबाट औपचारिक रूपमा काम सुरु गरेको छ। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कनले मंगलबार औपचारिक बैठक बस्ने बताउनुभयो। मंगलबार बस्ने बैठकको कार्यविधि तय गर्ने लगायतको काम गरेको छ। समिति सचिव सुरेन्द्र अरियालले सोमबारको बैठकको एजेन्डा कार्यविधि निर्माण र सभापति चयन गर्ने रहेको बताउनुभयो। मंगलबार औपचारिक बैठक राखेर काम सुरुवात भएपछि 10 दिनभित्र प्रतिवेदन दिनुपर्नेछ। संसदीय विशेष समितिमा सांसदहरू खगराज अधिकारी, देव गुरुङ, प्रदीप गेवाली, भानुभक्त ढकाल, बिमला विक्क, लक्ष्मणलाल कर्ण, शक्ति बस्नेत, सरला यादव, पुष्पा भुजाल, सीताराम महतो, सुरेन्द्र यादव रहेका छन्। करको दर हेरफेर प्रकरणमा मुछिएपछि अर्थमन्त्री जनार्दन शर्माले यही असार 22 गते पदबाट राजीनामा दिनुभएको थियो। राजनीतिक रूपमा आफूलाई बदनाम गर्न खोजेको भन्दै उहाँले छानबिन गर्न चुनौती समेत दिनुभएको छ। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षीलाई दिनुपर्ने भन्दै नेकपा एमालेले बैठक बहिष्कार गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकमा वर्तमान सरकार गठन भएको 1 वर्ष पुग्दा समेत समितिले सभापति सत्तापक्ष नै राखेको भन्दै एमालेका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। बैठकमा सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन पारित गर्न प्रस्ताव गरेका थिए, तर एमाले सांसद विशाल भट्टराई, गोकुल बास्कोटा लगायतले सभापतिले राजीनामा दिनुपर्ने र प्रतिपक्षीबाट नयाँ सभापति चयन गर्ने बताउनुभयो। लेखा समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा रहेको वर्तमान सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने उहाँको भनाइ थियो। सभापति शाहले वार्षिक प्रतिवेदन पारित गरेर सभापतिको विषयमा छलफल गर्न आग्रह गर्दा प्रतिपक्षी सांसदहरूले सभापति फेरिएपछि मात्र लेखा समितिको काम कारबाहीमा भाग लिने भन्दै बैठक बहिष्कार गरेका छन्। त्यसपछि बैठकले बहुमतका आधारमा समितिका 22औं वार्षिक प्रतिवेदन पारित गरेको समिति सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। भने एक दिन पनि हामीले यो सरकारमा बसेको पार्टीको हैसियतले लेखा समितिमा हामी बसिराखेनौँ, तर यो विगत 1 वर्षदेखि चाहिँ हामी अलिकति आश्चर्यचकित पनि भएका छौँ। हुन त 1 वर्ष अगाडि, केही वर्ष अगाडि अहिलेको भर्खरै पदमुक्त हुनुभएको अर्थमन्त्रीज्यू चाहिँ लेखा समितिमा सत्ता पक्षबाटै चुनाव लडेर अब स्वाभाविक रूपमा सत्ता पक्षसँग बहुमत हुन्छ नै, बहुमत भएकैले सत्ता पक्ष भएको हो, उहाँले जितेरै सभापति चलाउनु भएको थियो। त्यो अलोकतान्त्रिक अवस्था पनि हामीले बेहोर्यौँ, तर आज चाहिँ हामीले त्यो अपेक्षा बिल्कुलै गरेका थिएनौँ। तर यो 1 वर्ष हाम्रो लागि तिक्ततापूर्ण नै रह्यो। त्यसो भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने एउटा दल हुनुको नाताले नेकपा एमाले अनवरत रूपमा, अविराम रूपमा यो मुद्दा उठाउन चाहन्छ कि वास्तवमा सार्वजनिक लेखा समिति विपक्षीलाई दिनै पर्छ। त्यो लोकतान्त्रिक एउटा संस्कार पनि हो। जम्मा 23वटा बैठक चाहिँ अवरोध भएका, अवरोध पनि के हो, हामीले विरोध जनाएको हो। बैठकै भएन, कुनै गतिविधि नै भएन। को लागि स्वीकृति दिने निर्णय सांसदहरूको आजको बैठकको निर्णय चाहिँ बहुमत उपस्थित सांसदहरूको बहुमतको सङ्ख्याले यो हाम्रो सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन अनुमोदन गर्ने काम र सभामा पेश गर्नको लागि चाहिँ पठाउनको लागि स्वीकृति दिने निर्णय भयो। प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूले उहाँहरूले चाहिँ बैठक बहिष्कार गरेर छोडेर जानुभयो आफ्नो उपस्थिति जनाइसकेपछि, र यो बिचमा जति सांसदहरू रहनुभयो उहाँहरू चाहिँ उपस्थित सङ्ख्याको बहुमत भएको हुनाले उहाँहरूले चाहिँ यो प्रतिवेदन अनुमोदन गर्नुभयो। त्यही अनुसार हामी अगाडि बढेका छौँ। बैठकमा अन्य सांसदहरूले सभापति परिवर्तन गर्ने विषय भएको भन्दै प्रक्रिया रहेको भन्दै समितिमा यस्ता विषय नउठाउन विपक्षी सांसदलाई सुझाव दिएका थिए। समितिका हालका सभापति भरत कुमार शाह कांग्रेसका हुन्। व आर्थिक समाचार। चालू आर्थिक वर्षको 11 महिनामा बैंक तथा वित्तीय संस्थाहरू 5.7% निक्षेप बढेको छ। राष्ट्र बैंकका
राष्ट्र बैंकका अनुसार जेठ मसानसम्ममा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 5.7%ले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 15.3%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 79 जेठ मसानसम्ममा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 11.3%ले बढेको छ। 2079 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेप चल्ती, बचत र मुद्दतीको अंश क्रमशः 8.8%, 27.1% र 57.1% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 8.6%, 34.3% र 48.5% रहेको थियो। 79 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 38.57% रहेको छ। 2078 जेठ मसान्तमा यस्तो निक्षेपको अंश 41.22% रहेको थियो। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 13.5% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 24.9%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 79 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 15.7%ले बढेको छ। समीक्षा अवधिमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 13.1% र विकास बैंकहरूको कर्जा प्रवाह 14.7% र लिएर वित्तीय कम्पनीहरूको कर्जा प्रवाह 29%ले बढेको छ। 2079 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानी रहिरहेको कर्जा मध्ये 66.8% कर्जा घर जग्गाको धितोमा र 12.3% कर्जा चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह भएको छ। 2078 जेठ मसान्तमा यस्तो धितोमा प्रवाहित कर्जाको अनुपात क्रमशः 65.7% र 13% रहेको थियो। आर्थिक वर्ष 78-79 को 11 महिना बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये कृषि क्षेत्रको कर्जा 20.1%ले, औद्योगिक उत्पादन क्षेत्रको कर्जा 9.6%ले, यातायात, सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रको तर्फको कर्जा 12.6%ले, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 14.6%ले र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 5%ले बढेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जा मध्ये आधुनिक कर्जा 22.7%ले, ओभरड्राफ्ट कर्जा 12.6%ले र डिमान्ड तथा अन्य चालु पुँजी कर्जा 17.9%ले र रियल एस्टेट कर्जा, व्यक्तिगत आवासीय घर कर्जा समेत 16.8%ले र हायर पर्चेज कर्जा 2.5%ले बढेको छ भने ट्रस्ट रिसिट आयात कर्जा 53.8%ले र मार्जिन प्राकृतिक कर्जा 17.6%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा भारी वर्षासँगै आएको बाढीका कारण गुजरातमा 24 घण्टाको अवधिमा 63 जनाको मृत्यु भएको छ। बाढी प्रभावित 10,000 भन्दा बढीलाई सरकारले सुरक्षित स्थानमा पुर्याएको छ। 8 जिल्लामा रेड अलर्ट जारी गरिएको छ। मध्य प्रदेश र कर्नाटकमा पनि भारी वर्षाले जनजीवन कष्टकर बनेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। भारतको मौसम विज्ञान विभागले मंगलबार पनि उत्तराखण्ड र केरलामा भारी वर्षा हुने सक्ने भन्दै सतर्कता अपनाउन भनेको छ। गुजरातको अम्बिका नदीमा फसेको सरकारी कर्मचारीहरूलाई हेलिकप्टरको सहायतामा उद्धार गरिएको छ। भारी वर्षाका कारण गुजरातको भालसाड जिल्लामा सबै स्कुल र कलेजहरू पनि बन्द गरिएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।